है साथीहरु, हामी चाहिँ दसैँको टिका सिका लगाएर खान्ते पिन्ते गरेर अनि सबै काम घरको सकाएर हामी चाहिँ जाँदैछौँ चोकतिर डुल्नको लागि। अलिक हावा खाएर घरको हावाले अलिक पोलो अलिक शीतल हुन्छ भनेर चोकतिर लाग्यो। अब कसो भयो दसैँ तपाईहरुको? खत्री बुढो के तान्दै आएको? के अरे हाम्रो त यस्तै छ दसैँ। तपाईहरु कस्तो भयो? हाम्रो चाहिँ कस्तो भयो दसैँ। भिडियो पनि कस्तो बनाए टिकटक सिकटक बनायो। आज तर कस्तो शीतल भयो है। भगवानजीले हेर्नु भयो, हिलो पनि भएन, घाम पनि भएन, घाम पनि भएन। हजुरहरुको कस्तो भयो पनि रमाइलो भयो। हाम्रो लागि त एकदम बेस्ट भयो। बोल्नु चाहिँ आउँदैन म। कस्तो तर पिङ चाहिँ नलगाएको नि। पिङ लगाएको भए एक उयो आइपुग्यो। हामी यहाँ त डाइस हुँदै रहेछ नि त। हावा खाएर जानु पर्दा जस्तो छ घरको। डाइस त हावा खाने हिँड्यो। यहीँ रहेछ नानी आका भतिजो त। गाइस हाम्रो चाहिँ चोक आइपुग्यौँ यहाँ। हाम्रो हिरोहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। कति मारिसक्यौ? कति खेलिसक्यौ? भएन अब? धेरै खेलिसकेको छैन। छोराले धेरै खेलिसकेको छैन। यहाँ चाहिँ डाइस खेलिरहेछ। मेरो छोरा त अहिले आएको होइन त टिका लगाइवरी हिँडेको त डाइस खेल्नु। मलाई नि देउता पैसा हाल्नु पर्छ क्या हो त? 10 रुपैयाँ फेरि ओ साइला कति खान्छ ल भन? सक्दैनौ खान? ना दिमालाई पनि देऊ 5 रुपैयाँ। लु कतिको पर्दो रहेछ लु खेलिहाल्नु त हामी पनि। कतिको पर्दो रहेछ ल? कतिको पर्दो रहेछ? केमा भोटे ल भोटे 4 ल ल ल केमा थाप्नु म चाहिँ? लु झन्डीमा थाप्दिन्छु। झन्डीमा झन्डी 400 हो। आमामा 400 एकैचोटी? अहिले म 400 800 लिन्छु हो। 500 चाहिँ भाइ 500 के अरे? इटा दुई गएछ नि त। 5 को 10 500 के अरे? 500 चाहिँ 500 500 को खुजरा गरेको। 500 गरेर कतिखेर? कहाँ गरि? अघि कहाँ गरि? यहाँ दालसँग हो र? 10 को त यहाँ 10 भएन त। 5 अझै पैसाको धोक्रो त नि अझै 5 ल अझै 5 पुगेन गाडी यहाँ। तपाईँको यहाँ ठिकै हो। पुतलीमा राख्नु पर्यो न यस्तो है। लु पुतलीमा राख। राष्ट्रिय झण्डा ल परस। राष्ट्रिय झण्डा परस ल। 5 रुपैयाँ अझै बाँकी छ नि दिनु दाइ। राष्ट्रिय झण्डा दुई ल। झन्डा पनि पर्यो त। राष्ट्रिय झण्डा परो त अनि ल। पर्यो त दुई। तपाईको पर्यो। हजुर हजुर। 5 को 10 राष्ट्रिय झण्डा ल। 5 को 10 दाइ अघि मेरो पनि पर्यो। आइ त। मेरो पनि पर्यो 5 को 10 15 रुपैयाँ नानी अलि राख्नु छोरा मलाई। उठाउँदिन थिए काका अघिको 5 रुपैयाँ थियो पुगेको थिएन हौ। चाहिँ केमा 5 को 10 यहाँ इत्यादि आएको थियो दाइ। 5 रुपैयाँ मात्रै अंकल 5 को 10 लकी बुहारी लकी ल। 5 को 10 हाम्रो बुहारीले दुईटा बुहारी आएको, एउटा बुहारी थाप्दा नपरेको अर्को बुहारी परेको राम्रो हैन? लकी त हो त। 10 गरा गयो नि त मेरो।